So, ladies and gentlemen, welcome back to our brand new episode of Roast Video. So, guys, आज म रोज गर्न आटेको छु डायलग हान्ने दिदीलाई नेपाली डायलग हान्ने डर लाग्दो खालको टिकटकमा डायलग हान्ने दिदीलाई सो ज्यादा भित्रभित्र कुरा नगर्दै भिडियोलाई सिधै सुरु गरिदिउँ एक मिनट रुक कसम त खान सक्दिन तर तारा खस्ता होस् या मन्दिर बस्दा म सधैँ तिमीलाई नै मागिरहेको हुन्छु माया अच्छा वा भाइ दिदीको माया एकदम भाग्यमानी रहेछ दिदीले सधैँ मागिरहन्छ अरे तिमीलाई नि एकदम डरलाग्दो खालको भाइ दिदीको डायलग एकदम डरलाग्दो खालको मान्छे सम्पत्ति हेर्छन् म इज्जत हेर्छु मान्छे मन्जिल हेर्छन् म बाटो हेर्छु मान्छे साथी बनाउँछन् म साथीको कर्तव्य निभाउँछु होइन भाइ दिदीले खतरा डायलको लागि एक लाइक दबाएर बजाइदिइहाल डरलाग्दो खालको A few moments later. Oh my God! मरिसकेपछि गरेको तारिफ र चित्त दुखाइसकेपछि माईको माफीको केही महत्त्व हुँदैन नि माया वा भाइ दिदीले एकदम करेक्ट भन्यो दिदीको डायलग एकदम खतरा लाग्दो एकदम डरलाग्दो खालको एकदम करेक्ट एकदम डरलाग्दो खालको भाइ ताले मजाक बनाके राख्छ भडुवा सम्झे क्या बन्द करो हात जोड़ के मैं नहीं अक्सर सम्झिन्छु भन्नेहरू नै सम्झना भन्ने शब्दको बदनाम गर्दछन् अच्छा नहीं वा भाइ अक्सर सम्झिनेहरू सम्झना भन्ने शब्दको बदनाम गर्दछ अरे अब दिदीले भनिदिनै भयो अब डायलगै होला दिदीको होइन दिदीको डायलग एकदम खतरा रहेछ भनिदिनै पर्यो अब डरलाग्दो खालको माया छ माया थियो माया रहनेछ के भयो त आज त मसँग छैनस् तेरो सबै यादहरू भने त मैले अघि नै भनिसकेँ त अब दिदीको माया एकदम भाग्यमानी छ दिदीको यादहरू अब त्यो मायाको यादहरू सधैँ दिदीहरूसँगै हुनेछ अब दिदीसँगै रहनेछ अरे अब त्यो डरलाग्दो भइहाल्यो नि त होइन जतिखेर मैले तेरो साथ पाउनको लागि रोएर बसिरहेको थिएँ त्यतिखेर तैँले मेरो मतलबै नगरी आफ्ना साथी र तेरो गेममा व्यस्त थिइस् अनि किन आउँछ जस्तो फर्केर झुटो मायाको दिलासा लिएर दिदी भनिदिनु भयो डर लाग्दै अब गेम गेम भनेपछि त अब गेममा त तपाईँले अब फोन गर्नुभयो भने त्यो गेममा गेम खेल्दै गर्दा त तपाईँको फोन काटिदिन्छ काटिदिन्छ जब साथीहरूसँग हुन्छ त्यो साथीसँग त तपाईँको केही मतलबै हुँदैन अब के गर्नु त अब त्यस्तै छ होइन अब डर लाग्दो भनिदियो ईश्वरले जे दिन्छन् त्यसमा खुसी हुन सिक्नुहोस् किनकि ईश्वरले त्यो दिँदैनन् जो तपाईँलाई राम्रो लाग्छ ईश्वरले त्यो दिन्छन् जो तपाईँको लागि राम्रो हुन्छ भाइ दिदीले क्या डायलग हान्थ्यो रे दिदीको डायलग एकदम मन पर्थ्यो एकदम दिलमा छुने एकदम डरलाग्दो खालको दिदीको लागि एक लाइक दबाएर बजाइदिइहाल गाइज अनि भन यदि तिम्रो पहिलो माया साँचो थियो भने दोस्रो मायासँग किन छौ त यदि दोस्रो माया साँचो छ भने पहिलो मायाको याद किन आउँछ त अरे कहना क्या चाहते हो वा भाइ दिदीले त क्या डायलग हान्थ्यो त यदि तिम्रो पहिलो माया साँचो थियो भने दोस्रोसँग किन छौ त अरे यदि तिम्रो दोस्रो माया साँचो थियो भने पहिलोसँग किन याद आउँछौ त अरे के हो यो मैले बुझिनँ एकदम डरलाग्दो खालको दिदी एकदम डरलाग्दो खालको सो गाइस आजको लागि यति नै यो भिडियो जस्ट तपाईँको इन्टरटेनमेन्ट पर्पजको लागि बनाएको कसैलाई हेट गर्नु कसैलाई नराम्रो भन्नुको लागि बनाएको होइन जस्ट तपाईँहरूको मनोरञ्जनको लागि मात्रै बनाएको म भेटिन्छु तपाईँलाई कुन चाहिँ अर्को भिडियोमा अर्को टपिक लिएर तपाईँसँगको लागि यहाँ माथितिर दिँदै गरौँ क्लिक गर्दा हुन्छ